अब फ्लोचार्टको कुरा गरौँ। फ्लोचार्ट भनेको चाहिँ के हो त भन्दाखेरि एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन हो क्या। प्रोग्राम हुन्छ, प्रोग्राम भनेको लाइन्स अफ कोड हो, इन्स्ट्रक्सनहरू हो, जसले के गर्छ, कुनै पनि एक्सनहरू अपरेसनहरू पर्फर्म गर्ने काम गर्छ। तिमीलाई एडिसन गर्नु पर्यो, सबट्र्याक्सन गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो अथवा केही गर्नु पर्यो, कुनै पनि प्रोग्राम लेखेर केही कुरा केही अपरेसनहरू क्यारी आउट गर्न सक्छौ। तिमीले केही चेन्जेस ल्याउन सक्छौ, भिजिबल चेन्जेस होस् अथवा इनभिजिबल चेन्जेस होस्। केही न केही चेन्जेस ल्याउनको लागि कम्प्युटर सिस्टममा केही न केही चेन्जेस ल्याउनको लागि लेखिने लाइन्स अफ कोडलाई चाहिँ हामी के भन्छौँ, एक्जिक्युटेबल लाइन्स अफ कोडलाई चाहिँ हामी के भन्छौँ, प्रोग्राम भन्छौँ। त्यो प्रोग्राममा चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिपल लाइन्स अफ कोड हुन्छ, मल्टिपल लाइन्स अफ कोड हुन्छ। यो मल्टिपल लाइन्स अफ कोडलाई चाहिँ हामी के भन्छौँ त, एउटा लाइन अफ कोडले एउटा अपरेसन क्यारी आउट गर्न सक्छ। मानौ तिमीले कुनै भेरिएबल डिफाइन गर्नु पर्यो। भेरिएबल भनेको के हो, कुनै पनि भेल्युलाई अथवा तिम्रो मेमोरी लोकेसनमा कुन मेमोरी लोकेसनमा गएर तिम्रो डाटाहरू स्टोर हुन्छ, त्यो डाटालाई रिप्रेजेन्ट गर्ने एड्रेस हो भेरिएबल भनेको। तिमीले भेरिएबल डिफाइन गर्नु पर्यो। त्यो भेरिएबल डिफाइन गर्ने तरिका हुन सक्छ, मैले इन्टिजर टाइपको भेरिएबल डिफाइन गरे, आइएनटी एक्स लेखेँ। यो आइएनटी एक्स लेख्नुको अर्थ के हो त भन्दाखेरि मैले एउटा सर्टेन भेरिएबल डिफाइन गर्ने अपरेसन क्यारी आउट गरिरहेको छु। यो पछाडि मैले के गरेँ, एक्स इक्वल्स 5 लेखेँ। यो लाइनमा के हुन्छ त, यो लाइनमा चाहिँ मैले एक्समा 5 भन्ने भेल्यु राखिदिएँ। यसमा यो लाइनले एउटा कुरा एक्जिक्युट गरिरहेको छ, यो लाइनले अर्को कुरा एक्जिक्युट गरिरहेको छ। छुट्टा छुट्टै लाइन हो, तर छुट्टा छुट्टै लाइनले छुट्टा छुट्टै अपरेसन चाहिँ क्यारी आउट गर्ने काम गरिरहेको छ। यो छुट्टा छुट्टै लाइन्स अफ कोडलाई जसले एउटा पार्टिकुलर फङ्सनालिटी बियर गर्छ अथवा एउटा फङ्सनालिटी एउटा अपरेसन क्यारी आउट गर्छ, यो लाइन्स अफ कोडलाई चाहिँ हामी के भन्छौँ, स्टेटमेन्ट भन्छौँ। स्टेटमेन्ट भन्छौँ। यो धेरैवटा स्टेटमेन्टहरू युज भएर चाहिँ के हुन्छ त, एउटा प्रोग्रामहरू बनेको हुन्छ। अब यो स्टेटमेन्टहरू चाहिँ हामीले यदि सिक्वेन्शियल अर्डरमा लेख्यौँ, स्टेप बाई स्टेप लेख्यौँ, कुनै पनि डायग्रामेटिक रिप्रेजेन्टेसन बिना भनेदेखि स्टेप बाई स्टेप लेख्यौँ कुनै पनि डायग्रामेटिक रिप्रेजेन्टेसन बिना, जस्तो हामीलाई दुईटा नम्बर एड गर्नुपर्ने छ। दुईटा नम्बर एड गर्नको लागि सबैभन्दा सुरुमा हामीले प्रोग्रामलाई बिगिन गर्यौँ, कुनै पनि अल्गोरिदमलाई बिगिन गर्यौँ, त्यो पछाडि के गर्यौँ, के गर्ने त भनेर लेख्न थाल्यौँ। सबैभन्दा सुरुमा डिफाइन भेरिएबललाई डिफाइन गर्यौँ। दुईटा नम्बर छ एक्स एन्ड वाई, दुईटा भेरिएबल एक्स र वाईलाई डिफाइन गर्यौँ। त्यो पछाडि के गर्यौँ त, एक्स एन्ड वाई एन्ड सेभ टु जेड गर्यौँ। त्यो पछाडि अर्को स्टेपमा के गर्यौँ, जेडलाई प्रिन्ट गर्यौँ रे मानौँ। त्यो पछाडि फिफ्थ स्टेटमा के गर्यौँ, इन्ड गर्यौँ। यो भनेको चाहिँ के भइरहेछ, एउटा पार्टिकुलर प्रोब्लम छ। के प्रोब्लम छ, हामीलाई दुईटा नम्बर एड गर्नुपर्ने प्रोब्लम छ। दुईटा नम्बर एड गर्नुपर्ने प्रोब्लमलाई हामीले सिरिज अफ स्टेपमा ब्रेकडाउन गरेर लेख्न सक्यौँ। यस्तो ब्रेकडाउन इन्फर्मल ल्याङ्ग्वेजमा अथवा इन्फर्मल इङ्ग्लिसमा हामीले यसरी ब्रेकडाउन गरेर लेख्न सक्छौँ भनेदेखि यो ब्रेकडाउन गर्ने प्रक्रियालाई, यसरी लेख्ने तरिकालाई चाहिँ हामी के भन्छौँ त, अल्गोरिदम भन्छौँ। अल्गोरिदम भनेको चाहिँ सिक्वेन्स बाई सिक्वेन्स एउटा प्रोग्रामलाई ब्रेकडाउन गर्ने प्रक्रिया हो। अब यही अल्गोरिदमलाई चाहिँ डायग्रामेटिक रिप्रेजेन्टेसन दिन्छ। यही स्टेटमेन्टहरूलाई चाहिँ यो एउटा स्टेटमेन्ट भयो, यो अर्को स्टेटमेन्ट भयो, यो अर्को स्टेटमेन्ट भयो। यही स्टेटमेन्टहरूलाई चाहिँ यो स्टेटमेन्टको नेचरको आधारमा कस्तो खालको स्टेटमेन्ट हो, त्यो स्टेटमेन्टको नेचरको आधारमा चाहिँ हामीले कुनै पनि डायग्राम अथवा कुनै पनि सेपहरू युज गरेर यदि रिप्रेजेन्टेसन गर्न सक्छौँ भने, रिप्रेजेन्ट गर्न सक्छौँ अथवा बनाउन सक्छौँ भनेदेखि
यो डायग्रामेटिक रिप्रेजेन्टेसनलाई चाहिँ हामी के भन्छौं त फ्लो चार्ट भन्छौं अब यो फ्लो चार्ट चाहिँ कसरी बनाइन्छ त भन्ने कुरा हो यो फ्लो चार्ट बनाउनको लागि चाहिँ हामी यो फ्लो चार्ट बनाउनको लागि चाहिँ हामी मुख्य गरी 4-5 वटा शेपहरु युज गर्छौं 4-5 वटा शेपहरु के हुन्छ त त्यो कुरा हेरौं एउटा भनेको ओभल शेप हुन्छ ओभल शेप हुन्छ यो ओभल शेपले चाहिँ कुनै पनि प्रोग्रामलाई कहाँनेरि बिगिन गर्ने त बिगिन अथवा स्टार्ट र इन्ड कहाँ लगेर इन्ड गर्ने त त्यो इन्ड गर्ने कुरालाई रिप्रेजेन्ट गर्ने काम गर्छ बिगिट भएछ कहाँनेरि बिगिन गर्ने अनि कहाँनेरि इन्ड गर्ने भन्ने कुरालाई रिप्रेजेन्ट गर्ने काम गर्छ त्यो पछाडी अर्को शेप छ प्यारालेलोग्रामको एउटा शेप छ यो प्यारालेलोग्रामले चाहिँ के गर्छ त भन्दाखेरि इनपुट आउटपुटलाई रिप्रेजेन्ट गर्ने काम गर्छ इनपुट र इनपुट कुनै पनि प्रोग्राम सुन है कुनै पनि प्रोग्राम छ कुनै पनि प्रोग्रामले केही न केही चेन्जेस त लिएर आउन सक्छ त्यो चेन्जेस ल्याउनको लागि यदि युजरले केही डाटाहरु फिड गर्नु पर्यो केही कुराहरु पठाउनु पर्यो भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौं इनपुट भन्छौं अनि त्यो प्रोग्राम एक्जिक्युट भइसकेपछि प्रोसेस भइसकेपछि केही न केही चेन्जेस लिएर आउँछ त्यो चेन्जेसहरु देखिने होस् अथवा नदेखिने होस् त्यसलाई चाहिँ हामी के भन्छौं आउटपुट भन्ने काम गर्छौं त्यो आउटपुटलाई रिप्रेजेन्ट गर्नलाई त्यो इनपुटलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामी प्यारालेलोग्राम शेप युज गर्ने काम गर्छौं अर्को छ रेक्टेंगल यो रेक्टेंगलले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि प्रोसेसिङलाई रिप्रेजेन्ट गर्ने काम गर्छ प्रोसेसिङलाई रिप्रेजेन्ट गर्ने काम गर्छ यो प्रोसेसिङ भनेको चाहिँ अघि मैले भने अपरेसनहरु भनेको एडिसन हुन सक्यो मल्टिप्लिकेसन हुन सक्यो अथवा धेरैवटा अपरेसनहरु एउटै स्टेपमा लेख्न सकिन्छ मल्टिपल अपरेसनहरु त्यो सबै अपरेसनहरुलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नको लागि चाहिँ के गर्छौं रेक्टेंगल सिम्बल युज गर्ने काम गर्छौं अर्को सिम्बल छ रोम्बस अथवा डायमन्ड शेप यो रोम्बस अथवा डायमन्ड शेपले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि डिसिजन मेकिङ स्टेटमेन्ट डिसिजन अथवा कन्डिसनल स्टेटमेन्ट्स भन्छौं हामी जसलाई कन्डिसन्सहरु मानौ केही कुराहरु भइरहेको छ कि छैन ट्रू हो कि फल्स हो भनेर चेक गर्नु पर्यो हुन्छ हुँदैन भनेर चेक गर्नु पर्यो त्यो हुन्छ हुँदैन हो कि होइन ट्रू फल्स त्यो सबै चेक गर्नको लागि जे कुरा चेक गर्नुपर्ने हो त्यो चेक गर्नुपर्ने कुरा चाहिँ हामी के गर्छौं यो डायमन्ड शेपको बक्स भित्र लेख्ने काम गर्छौं अनि अर्को छ त्यसपछि अर्को शेप छ एरो शेप यो भनेको चाहिँ कनेक्टर्सहरु हो क्या फ्लो अफ एक्जिक्युसन अफ प्रोग्राम कस्तो भइरहेको छ त्यो एक्जिक्युसनको फ्लोलाई देखाउनको लागि एउटा स्टेटमेन्ट भयो एउटा स्टेटमेन्ट पछाडी अर्को कुन स्टेटमेन्ट एक्जिक्युट भइरहेको छ त त्यो देखाउनको लागि चाहिँ युज हुने सिम्बल भनेको चाहिँ यो फ्लो लाइन्स हो फ्लो अफ एक्जिक्युसन अफ प्रोग्राम देखाउने फ्लो लाइन्स भन्छौं हामी यसलाई यो फ्लो अफ एक्जिक्युसन अफ प्रोग्राम कसरी प्रोग्राम एक्जिक्युट भइरहेको छ कुन स्टेप पछाडी कुन स्टेप एक्जिक्युट भइरहेको छ कुन सिक्वेन्स पछाडी कुन सिक्वेन्स एक्जिक्युट भइरहेको छ अथवा एउटा स्टेटमेन्ट पछाडी अर्को कुन स्टेटमेन्ट एक्जिक्युट गर्ने त त्यो देखाउनको लागि चाहिँ हामी यो फ्लो लाइन्सहरु एरोहरु युज गर्ने काम गर्छौं अर्को छ कनेक्टर्स भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ मैले फ्लो चार्ट बनाइरहँदाखेरि
कहिलेकाहीँ एउटा पेजमा नअटेर अर्को पेजमा बनाउनु पर्ने हुन सक्छ, अथवा एउटा ठाउँमा मैले फ्लो चार्ट बनाइराखेको छु अनि त्यो फ्लो चार्ट बनाइरहँदाखेरि अरु धेरैवटा लाइन्सलाई चाहिँ क्रस गरेर काटिएर अनि अर्को ठाउँमा पुर्याउनु पर्ने छ, धर्को तानेर यो फ्लो लाइनहरु एक्जिक्युसन फ्लो चाहिँ पुर्याउनु पर्ने छ भनेदेखि त्यो बेलामा त म्यासअप हुन सक्छ। मानौ यो एउटा फ्लो चार्ट छ, यो फ्लो चार्टमा यहाँनेर यसरी फ्लो भइरहेको छ, फ्लो चार्ट भयो। यो फ्लो चार्टमा चाहिँ मल्टिपल डिसिजन मेकिङको कामहरु भइरहेको छ। अब यहाँबाट यता गइरहेको छ, यहाँबाट फेरि यहाँनेर अर्को केही कुरा प्रोसेस भएको होला, यहाँबाट फेरि अर्को केही डिसिजन मेकिङको कुरा भइरहेको होला, यो डिसिजन मेकिङबाट फेरि यता जानुपर्ने, यता क्रसओभर भएर यता जानुपर्ने कुनै कन्डिसन हुन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ के गर्छौं हामी, यहाँनेर कनेक्टर युज गर्छौं। त्यो पछाडी यहाँनेर यही कनेक्टरको हो है भनेर यहाँनेर चाहिँ त्यो कनेक्टरलाई रिप्रेजेन्ट गरेर चाहिँ के गर्न सक्छौं, यहाँको कुरा यहाँनेर आएको हो है भनेर देखाउनलाई सक्छौं। कनेक्टरको काम चाहिँ कुनै पनि कुरालाई, छुटेको कुरालाई चाहिँ जोइन गराएर देखाउने काम हो। अब सर फेरि भन्नु न, मैले बुझेन एकचोटी, गेजेङ गुजुङ भयो। जस्तो एक ठाउँमा फ्लो चार्ट बनाइराखेको छ, त्यो फ्लो चार्ट चाहिँ नेक्स्ट पेजमा बनाउनु पर्यो। त्यही फ्लो चार्टको कन्टिन्युएसन हो भनेर देखाउनु पर्यो नि त, पर्यो हैन? त्यो देखाउनको लागि चाहिँ हामी कनेक्टर युज गर्छौं। अहिलेलाई त्यति नै बुझे हुन्छ। यसलाई हामी कनेक्टर भन्छौं। अब यो बेसिक कुराहरु हो, फ्लो चार्टको बेसिक कुराहरु। अब यो फ्लो चार्टको बेसिक कुराहरु बुझिसके पछाडी यो फ्लो चार्ट कसरी बनाउने, किन बनाउने भन्ने कुरा आउँछ। अब यो फ्लो चार्ट किन बनाउने त, यसले के गर्छ त भन्ने कुरा हो। फ्लो चार्टले कुनै पनि स्टेप्सको, अघि अल्गोरिदम भने मैले, त्यो अल्गोरिदमको कुनै पनि स्टेप्सलाई चाहिँ डायग्रामेटिक रूपमा रिप्रेजेन्ट गरिदिने काम गर्छ। डायग्रामेटिक रिप्रेजेन्टेसन गरिसके पछाडी तिमीलाई के हुन्छ, ओहो यो स्टेप पछाडी त यहाँनेर गइरहेको रहेछ भनेर तिमीलाई कुनै पनि स्टेप्सहरु क्लियर आउट हुने काम गर्छ क्या। तिमीलाई त्यो स्टेप्सहरुको बारेमा एनालाइसिस गर्नलाई, त्यो स्टेप्सहरु बुझ्नको लागि सजिलो बनाइदिने काम गर्छ। एउटा त इजी टु अन्डरस्ट्यान्ड भन्ने कन्सेप्ट हो फ्लो चार्टको। अर्को भनेको चाहिँ एनालाइसिस राम्रोसँग हुन सक्छ, कस्तो खालको प्रोसेसहरु भइरहेको छ त त्यो कुराहरु चाहिँ राम्रो तरिकाले हेर्नलाई सकिन्छ, बुझ्नलाई सकिन्छ। अर्को भनेको चाहिँ त्यो फ्लो चार्ट बनाइसके पछाडी कुनै पनि प्रोग्रामरहरुले चाहिँ के गर्न सक्छ त, त्यो फ्लो चार्टको आधारमा कुनै पनि प्रोग्रामहरु लेख्नलाई सक्छ। एक्जिक्युसन फ्लो बुझिसके पछाडी यो स्टेप पछाडी यो स्टेप क्यारी आउट गर्नुपर्ने रहेछ है भन्ने कुरा उलाई थाहा हुन्छ। त्यही भएर कुनै पनि प्रोग्रामरलाई त्यो प्रोग्राम लेख्नको लागि, त्यो फ्लो चार्ट हेरेर प्रोग्राम लेख्नको लागि, किनभने प्रोग्रामलाई स्टेप्समा ब्रेकडाउन गरिएको हुन्छ, त्यो स्टेप्स अनुसार प्रोग्राम लेख्नलाई चाहिँ सजिलो हुन्छ। अब यस्तै कुरा हो। अब तिम्रो प्रोग्राममा के प्रब्लमहरु छ त, यदि कुनै प्रब्लमहरु छ भनेदेखि त्यो प्रब्लमहरु कहाँनेर छ, कुन चाहिँ स्टेपमा भइराखेको छ त, त्यो कुरा एनालाइसिस गर्नको लागि पनि तिमीलाई सजिलो बनाइदिने काम गर्छ केले, फ्लो चार्टले। यही हो फ्लो चार्टको एडभान्टेज भने पनि, तिमीलाई फिचर्स अफ फ्लो चार्ट भनेर सोध्यो भने पनि यही कुराहरु लेख्ने हो। मैले अहिले भनिदिइहालेँ, नोटमा तिमीहरुलाई नोटमा मैले प्रोभाइड गरिसकेको छु। यही कुराहरु चाहिँ तिमीहरुले लेख्ने हो। फ्लो चार्टको एडभान्टेजेस लेख, फ्लो चार्टको फिचर्स लेख, फ्लो चार्टको फंक्सन्स लेख, जे लेख भनेर सोधे पनि यही कुरा नै लेख्ने हो। अब यो फ्लो चार्टको कुरा त भइहाल्यो, फ्लो चार्ट किन बनाउने, फ्लो चार्टको कन्सेप्ट के हो, अनि फ्लो चार्ट बनाउनलाई के युज हुन्छ त भन्ने कुरा त बुझ्यौं। अब के को चाहिँ फ्लो चार्ट बनाउने भन्ने कुरा आउँछ। फ्लो चार्ट के को बनाउने रे, कुनै पनि प्रब्लम हुन्छ, त्यो प्रब्लमको सोलुसन कसरी निकाल्न सकिन्छ त्यसलाई डायग्रामेटिक रिप्रेजेन्टेसन गर्ने, त्यो स्टेप्सको डायग्रामेटिक रिप्रेजेन्टेसन गरेर हामी फ्लो चार्ट बनाउन सक्छौं। अब यो फ्लो चार्ट बनाउने कुरा त सकिहाल्यो। अब फ्लो चार्ट हामी कन्ट्रोल स्ट्रक्चरहरु पढिसके पछाडी फ्लो चार्टको एक्जाम्पलहरु पढ्छौं। सबैभन्दा सुरुमा अब कन्ट्रोल स्ट्रक्चर भनेको के हो त्यो कुरा बुझौं।
कन्ट्रोल स्ट्रक्चर भनेको के हो त्यो कुरा बुझौं अनि नेक्स्ट टपिकमा जाउँला। फ्लो चार्ट कसरी बनाउने त्यो टपिकमा जाउँला। प्रोग्रामिङ कन्सेप्टमा प्रोग्रामिङमा कन्ट्रोल स्ट्रक्चरको एकदम ठुलो भूमिका हुन्छ, एकदम ठुलो रोल प्ले गर्छ कन्ट्रोल स्ट्रक्चरले। कन्ट्रोल स्ट्रक्चरले के गर्छ त भन्दाखेरि तिम्रो प्रोग्रामहरू कसरी एक्जिक्युट भइरहेको छ त, कुन अर्डरमा चाहिँ स्टेटमेन्टहरू एक्जिक्युट भइरहेको छ। मानौ एउटा स्टेटमेन्ट छ 1 2 3 4 5 पाँचवटा स्टेटमेन्ट छ। यो पाँचवटा स्टेटमेन्टमा कस्तो तरिकाले चाहिँ एक्जिक्युसन गराउने त, सबैभन्दा सुरुमा 1 नम्बरलाई एक्जिक्युट गराउने, त्यो पछाडि 2 नम्बरलाई एक्जिक्युट गराउने, 3 नम्बरलाई एक्जिक्युट नगराइकन 4 नम्बरलाई एक्जिक्युट गराउने कि होइन, 4 नम्बरलाई पनि एक्जिक्युट नगराउने एकैचोटि 5 नम्बरलाई एक्जिक्युट गराउने कि, अथवा 1 पछाडि 2 लाई गराउने, 2 पछाडि 3 लाई गराउने, 3 पछाडि 4 लाई गराउने, अनि सिरियल फेसनमा कुनै पनि स्टेप्सहरू जम्प नगराई, कुनै पनि स्टेप्सहरू स्किप नगराई कुन तरिकाले चाहिँ प्रोग्रामको स्टेटमेन्टहरूलाई एक्जिक्युट गर्ने, त्यो स्टेटमेन्टहरूलाई एक्जिक्युसन गर्ने तरिका जनाउने स्ट्रक्चर हुन्छ प्रोग्रामिङमा, त्यसलाई चाहिँ हामी कन्ट्रोल स्ट्रक्चर भन्छौँ। यो कन्ट्रोल स्ट्रक्चर्सहरू 3 खालको हुन्छ। कन्ट्रोल स्ट्रक्चरहरू 3 खालको हुन्छ। कन्ट्रोल स्ट्रक्चर एउटा भनेको चाहिँ सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर हुन्छ, सिक्वेन्शियल कन्ट्रोल। अर्को भनेको चाहिँ कन्डिसनल हुन्छ, कन्डिसनल अथवा सेलेक्सनल पनि भन्छौँ। एउटा भनेको सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर हुन्छ, अर्को भनेको चाहिँ कन्डिसनल अथवा सेलेक्सनल कन्ट्रोल स्ट्रक्चर हुन्छ। अनि अर्को थर्डको भनेको चाहिँ इटरेसन हुन्छ, इटरेसन कन्ट्रोल स्ट्रक्चर। यो कन्ट्रोल स्ट्रक्चरहरूले के गर्ने काम गर्छ रे, कुनै पनि स्टेटमेन्टको फ्लो अफ एक्जिक्युसन कस्तो भइरहेको छ त, कुन स्टेप पछाडि कुन स्टेपले क्यारी आउट गर्ने त, त्यो कुरा डिटरमाइन गर्ने काम गर्छ। सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर। सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा प्रोग्राम छ अथवा कुनै पनि एउटा प्रब्लम छ, त्यो प्रब्लमलाई चाहिँ हामीले के गर्छौँ, सिरिज अफ स्टेपमा गर्छौँ। अनि यो सिरिज अफ स्टेपमा चाहिँ एउटा स्टेटमेन्ट एक्जिक्युट गरिसके पछाडि मात्रै अर्को स्टेटमेन्टलाई एक्जिक्युट गरिन्छ भनेदेखि सिरियल फेसनमा 1 फर्स्ट स्टेटमेन्ट एक्जिक्युट गरिसके पछाडि बल्ल सेकेन्ड स्टेटमेन्ट एक्जिक्युट गरिसके पछाडि बल्ल थर्ड स्टेटमेन्ट एक्जिक्युट गरिसके पछाडि बल्ल फोर्थ, अनि फोर्थ सकिसके पछाडि बल्ल फिफ्थ स्टेटमेन्ट एक्जिक्युट गरिन्छ। सिक्वेन्शियली गरिन्छ, एउटा सिरिज अफ स्टेपमा जम्प नगरिकन, कुनै पनि स्टेटमेन्टलाई जम्प नगरिकन, स्किप नगरिकन स्टेटमेन्टहरू क्यारी आउट गरिन्छ भनेदेखि फ्लो अफ एक्जिक्युसन अफ प्रोग्राम चाहिँ सिरियल फेसनमा हुन्छ भनेदेखि त्यस्तो खालको कन्ट्रोल स्ट्रक्चरलाई चाहिँ हामी सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भन्छौँ। यो सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चरको फ्लो चार्ट कस्तो हुन्छ भन्ने कुरा अलिकति बुझौँ। यो सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चरको फ्लो चार्ट चाहिँ सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चरको फ्लो चार्ट चाहिँ एउटा कुनै स्टेटमेन्ट छ, कुनै पनि अपरेसन छ, मानौ एउटा कुनै अपरेसन छ, यो अपरेसन छ, यो अपरेसनमा चाहिँ म के गरिरहेको छु, कुनै स्टेप लेखिरहेको छु, अथवा यहाँनिर चाहिँ कुनै भेल्यु असाइन गरिरहेको छु, x इक्वल्स 5 भन्ने भेल्यु असाइन गरिरहेको होला। त्यो पछाडि अर्को कुनै एउटा स्टेटमेन्ट लेखेँ, अर्को कुनै स्टेटमेन्ट चाहिँ के छ त भन्दाखेरि यसमा मैले यो x लाई
यो x लाई z इक्वल्स यो x लाई x मा फेरि 5 जोड्ने काम गरेँ। अनि अर्को स्टेटमेन्ट लेखेँ। अर्को स्टेटमा चाहिँ के गरेँ त मैले z लाई प्रिन्ट गर्ने काम गरेँ। प्रिन्ट z गर्ने काम गरेँ। अब यहाँनेरि के भइरहेको छ x पछाडि यो x इक्वल्स 5 असाइन गरिसक्ने बित्तिकै मैले के गरिरहेको छु z मा x प्लस 5 गरिरहेको छु। x प्लस 5 लाई z मा असाइन गरिरहेको छु। त्यो पछाडि यो स्टेप सकिने बित्तिकै के गरिरहेको छु z लाई प्रिन्ट गरिरहेको छु। यो स्टेप पछाडि मात्रै यो स्टेप सकिसके पछाडि मात्रै यो अर्को स्टेप गरिरहेको छु अनि यो स्टेप सकिसके पछाडि मात्रै यो स्टेप गरिरहेको छु। यहाँनेरि जम्प भइरहेको छ त छैन नि, कुनै पनि स्टेपहरु जम्प भइरहेको छैन। यस्तो खालको कन्ट्रोल स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौं सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भन्छौं। सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भन्ने नाम गर्छौं। अब यो सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चरको एउटा एक्जाम्पल पढौं। ड्र कहिलेकाहीँ एक्जाम सोध्न सक्छ ड्र अ फ्लो चार्ट टु रिप्रेजेन्ट सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भनेर। सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर कसरी युज गर्ने त त्यो सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर त्यसको फ्लो चार्ट बना भनेर देखाउन सक्छ। अब यसको एक्जाम्पल एउटा एक्जाम्पल भनेको चाहिँ के हुन सक्छ एडिसन अफ टु नम्बर्स। एडिसन अफ टु नम्बर्स एन्ड प्रिन्टिङ देम। यो दुईटा नम्बर एड गरेर त्यसलाई प्रिन्ट गर्नुपर्ने एउटा प्रोग्राम छ। त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने त फ्लो चार्ट थ्रु त्यो कुरा हो। अब अघि मैले फ्लो चार्टको बेसिक भनिसकेको छु। फ्लो चार्टको बेसिकमा के थियो ओभल शेपले स्टार्ट अथवा इन्ड भन्ने जनाउँथ्यो। त्यो पछाडि प्यारालेलोग्रामले इनपुट आउटपुट जनाउँथ्यो। रेक्टेंगलले के जनाउँथ्यो प्रोसेसिङ जनाउँथ्यो। त्यो पछाडि डायमन्ड शेपले चाहिँ के जनाउँथ्यो त कुनै पनि कन्डिसनहरु डिसिजनहरु जनाउँथ्यो। त्यो पछाडि अर्को थियो लाइन्सहरु एरो वाला लाइन्सहरु त्यसले चाहिँ फ्लो अफ एक्जिक्युसन देखाउने काम गर्थ्यो। कनेक्टरको कुरा हामीलाई अहिले खासै आवश्यकता छैन। त्यो कुरा नदेखाउँदा पनि हुन्छ तिम्रो फ्लो चार्टमा नदेखाउँदा पनि हुन्छ। अहिलेलाई यसको फ्लो चार्ट बनाएर हेरौं। फ्लो चार्ट कस्तो हुन्छ त भन्ने कुरा। सबैभन्दा सुरुमा स्टार्ट गर्नु पर्यो। कुनै पनि प्रब्लम सल्भ गर्नको लागि स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्यो। स्टार्ट गरिसके पछाडि अब नेक्स्ट स्टेपमा चाहिँ के गर्ने त दुईटा नम्बर एड गर्नुपर्ने छ भनेदेखि अब त्यो दुईटा नम्बरलाई चाहिँ हामीले के गर्नु पर्यो एज अ इनपुटको रूपमा प्रोभाइड गर्नु पर्यो। के गर्ने इनपुट दिनको लागि के गर्ने कुन बक्स प्यारालेलोग्राम इनपुट के एक्स एउटा नम्बरमा एक्स मानौ अनि अर्को नम्बर वाई मानौ। यदि दुईटा नम्बर एक्स र वाई भन्ने छ भनेदेखि अब के गर्नु पर्यो त्यसलाई इनपुटको रूपमा लिने काम गर्नु पर्यो। अब स्टार्ट गरिसके पछाडि इनपुटमा गएको हो है भनेर देखाउनको लागि हामी के गर्छौं यो एरो साइन युज गर्छौं। त्यो पछाडि नेक्स्ट स्टेप भनेको चाहिँ के गर्नुपर्ने छ त एक्स र वाई लाई जोड्नु पर्ने स्टेप छ। अब यो एक्स र वाई लाई जोडेर चाहिँ के गर्ने एउटा कुनै लोकेसनमा लगेर त सेभ गर्नु पर्यो। एउटा कुनै ठाउँमा त सेभ गर्नु पर्यो। त्यो सेभ गर्नको लागि चाहिँ हामी एउटा जेट भन्ने अर्को एउटा भेरिएबल युज गर्छौं। त्यो जेट भन्ने भेरिएबलमा लगेर राख्ने काम गरौँ। त्यसको लागि रेक्टेंगल बक्स युज गर्ने। के गर्ने त अब यहाँनेर चाहिँ के गर्ने त भन्दाखेरि
x र y लाई जोड्ने अनि एड x एन्ड y अनि के गर्ने z मा लगेर सेभ गर्ने भनिसकेपछि z इक्वल्स के गर्ने x प्लस y गर्ने यो गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ के हो त यो इनपुट लिइसकेपछि x र y लाई जोडियो त्यो पछाडी अर्को स्टेप भनेको चाहिँ के हो यो z लाई प्रिन्ट गर्नुपर्ने प्रिन्ट गर्ने स्टेप भनेको चाहिँ के हो प्रिन्ट गर्नको लागि के युज गरिन्छ त प्यारालेलोग्राम युज गरिन्छ प्रिन्ट z ल z पनि प्रिन्ट गरिसक्यो सम प्रिन्ट गरिसक्यो सम प्रिन्ट गरिसकेपछि के गर्ने त अब फाइनल्ली यो प्रोग्रामलाई के गर्नु पर्यो इन्ड गर्नु पर्यो इन्ड गर्नको लागि ओभल सेप अब यहाँ के लेख्ने इन्ड लेख्ने यति गरिसकेपछि तिम्रो प्रब्लम चाहिँ इन्ड हुन्छ यो तरिकाले चाहिँ तिमीले फ्लो चार्ट बनाउन सक्छौ स्टार्ट गर्न र इन्ड गर्नलाई ओभल सेप कुनै पनि इनपुट र आउटपुट लिनको लागि प्यारालेलोग्राम सेप कुनै पनि प्रब्लम सल्भ गर्नको लागि चाहिँ के रेक्टेंगल सेप तिमीले युज गर्छौ यो चाहिँ सिक्वेन्शियल यहाँ के भइरहेको छ एउटा स्टेप हो एउटा स्टेप पछाडी अर्को स्टेप एक्जिक्युट भइरहेको छ यो स्टेप पछाडी अर्को स्टेप यो स्टेप पछाडी अर्को स्टेप अनि फाइनली इन्ड भइरहेको छ यहाँ एउटा स्टेप पछाडी यो स्टेप पछाडी यहाँ यो स्टेप पछाडी एकैचोटी थर्ड स्टेपमा पुग्छ त पुग्दैन नि यस्तो खालको सिरियल फेसनमा एक्जिक्युट हुने कन्ट्रोल स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौं त सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर भन्छौं अब यो सिक्वेन्शियल कन्ट्रोल स्ट्रक्चर पछाडी अर्को एउटा कन्ट्रोल स्ट्रक्चर छ अर्को कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ अर्को कन्ट्रोल स्ट्रक्चर छ अर्को कन्ट्रोल स्ट्रक्चर सेकेन्ड नम्बरमा के थियो कन्डिसनल अथवा सिलेक्सन कन्डिसनल अथवा सिलेक्सनल कन्ट्रोल स्ट्रक्चर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर कन्डिसन छ त्यो पार्टिकुलर कन्डिसनको आधारमा चाहिँ अर्को कुन स्टेटमेन्ट एक्जिक्युट गर्ने हो त्यो कुरा चाहिँ डिसाइड हुन्छ मानौ कुनै भेरिएबल छ कुनै नम्बर छ मानौ x भन्ने एउटा नम्बर छ y भन्ने अर्को नम्बर छ यो दुईटा मध्ये कुन चाहिँ ठुलो हो भनेर पत्ता लगाउनु पर्यो भनेदेखि त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौं कन्डिसनल अथवा सिलेक्सनल कन्ट्रोल स्टेटमेन्टहरु युज गर्ने काम गर्छौं कुन कुरा ट्रू हो कुन कुरा फल्स हो कुन प्रोसेसलाई कुन स्टेपलाई एक्जिक्युट गराउने कुन स्टेपलाई एक्जिक्युट नगराउने त्यो डिसाइड गर्ने कुरा चाहिँ कुन स्टेटमेन्टलाई एक्जिक्युट गराउने त्यो डिसाइड गर्ने कुरालाई चाहिँ जसले कन्ट्रोल गर्छ त्यो स्टेटमेन्ट्सहरु चाहिँ कन्डिसनल अथवा सिलेक्सनल कन्ट्रोल स्ट्रक्चरहरु हो अब यो सिलेक्सनल र कन्डिसनल कन्ट्रोल स्ट्रक्चरमा चाहिँ हामी डिसिजन बक्स युज गर्छौं यस्तो खालको रोम्बस शेप युज गर्छौं अथवा डायमन्ड शेप युज गर्छौं यो शेपलाई चाहिँ हामी के भन्छौं डिसिजन मेकिङ बक्स भन्छौं डिसिजन बक्स भन्न सक्छौं अथवा रोम्बस शेप जे भनौं त्यो भन्न सक्छौं यसले चाहिँ तिम्रो डिसिजन के को डिसिजन लिन खोजिरहेछौ के कुराहरु के कन्डिसन चेक गरिराखेको छौ त्यो कन्डिसनहरु चाहिँ होल्ड गर्ने काम गर्छ मानौ मलाई x र y को बीचमा ठूलो पत्ता लगाउनु पर्यो म के गर्छु यो डिसिजन बक्स भित्र इफ x इज ग्रेटर देन y गर्ने काम गर्छु अनि यसको आधारमा ट्रू हो भनेदेखि के गर्ने फल्स हो भनेदेखि के गर्ने त्यो कुरा डिसाइड गर्ने काम गर्छु यो खालको कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ सिलेक्सन अथवा कन्डिसनल कन्ट्रोल स्ट्रक्चर हो अब यसको एउटा एक्जाम्पल हेरौं अनि त्यसपछि अर्को कन्ट्रोल स्ट्रक्चर पढौँला यसको एक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई ग्रेटर नम्बर फाइन्ड गर्नुपर्ने हुन्छ होला एउटा एक्जाम्पल फाइन्ड ग्रेटर नम्बर फाइन्ड
ग्रेटेस्ट एमोङ टु नम्बर्स दुईटा नम्बर छ यो दुईटा मध्ये हामीले ग्रेटेस्ट नम्बर पत्ता लगाउनु पर्ने छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ अब हामी के गर्छौं यस्तो खालको फ्लो चार्ट बनाउन सक्छौं फ्लो चार्ट बनाउँदा सबैभन्दा सुरुमा के गर्नु पर्यो स्टार्ट गर्नु पर्यो स्टार्ट गर्ने त्यसपछि अर्को स्टेप भनेको चाहिँ के हो त दुईटा नम्बर चाहिएको छ दुईटा नम्बर इनपुट लिनु पर्यो दुईटा नम्बर मानौ x र y भन्ने नम्बर छ x र y भन्ने नम्बरलाई अब के गर्नु पर्यो इनपुट लिनु पर्यो इनपुट x and y दुईटा नम्बर x र y लाई मैले इनपुट लिएँ अब यो इनपुट लिइसकेपछि चाहिँ के गर्ने त अब डिसाइड गर्नु पर्यो कुन चाहिँ नम्बर ठुलो हो भनेर त्यसको लागि म डिसिजन बक्स युज गर्छु डिसिजन बक्स युज गरेर के गर्ने कन्डिसन चेक गर्ने कस्तो कन्डिसन इफ x इज ग्रेटर देन y हो भनेर चेक गर्नु पर्यो यदि यो कन्डिसन ट्रू हो भनेदेखि यो कन्डिसन यो डिसिजन बक्समा लेखिसकेपछि अब के गर्ने यो कन्डिसन ट्रू हुँदा के गर्ने त त्यो कुरा लेख्नु पर्यो यो कन्डिसन ट्रू हुँदाखेरि यदि यो कन्डिसन ट्रू हो भनेदेखि के गर्ने अब डिस्प्ले गराउने काम गर्नु पर्यो हामीले यहाँनेरि डिस्प्ले गराउने काम गर्नुपर्ने छ डिस्प्ले गराउनको लागि कस्तो खालको बक्स युज गरिन्छ डिस्प्ले गराउनको लागि हामी इनपुट आउटपुट बक्स अथवा जसलाई हामी प्यारालेलोग्राम भन्छौं त्यो प्यारालेलोग्राम युज गर्ने काम गर्छौं प्यारालेलोग्राम युज गर त्यसपछि के गर्ने प्रिन्ट गर्ने के प्रिन्ट गर्ने प्रिन्ट यदि x इज ग्रेटर देन y हो भनेदेखि के गर्ने प्रिन्ट x इज ग्रेटर गर्ने x इज ग्रेटर गर्ने होइन यो कुरा फल्स छ x चाहिँ y भन्दा सानो छ भनेदेखि के गर्ने यो फल्स हो भनेदेखि प्रिन्ट y इज ग्रेटर अब यो कुरा त भइसक्यो यति कुरा भइसक्यो भनिसकेपछि अब के गर्नु पर्यो प्रोग्रामलाई तिम्रो डिसिजन त भइसक्यो डिसिजन भइसकेपछि अब यो प्रोग्रामलाई के गर्ने टर्मिनेट गर्ने काम गर्ने कुनै पनि अब के गर्ने त तिम्रो प्रोग्रामलाई टर्मिनेट गर्ने काम गर्नु पर्यो टर्मिनेट गर्नको लागि कस्तो सिम्बल युज गरिन्छ ओभल सिम्बल युज गरिन्छ अब के गर्ने इन्ट गर्ने यहाँ के भइरहेछ कन्डिसनहरु चेक भइरहेको छ यस्तो डिसिजन मेकिङ स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौं त कन्डिसनल अथवा सिलेक्सनल कन्ट्रोल स्ट्रक्चर भन्छौं अब अर्को एउटा स्टेटमेन्ट छ कन्ट्रोल स्ट्रक्चर छ त्यो कन्ट्रोल स्ट्रक्चरको बारेमा पढौं अर्को एउटा कन्ट्रोल स्ट्रक्चर छ जसलाई चाहिँ हामी इटरेसन भन्छौं इटरेसन कन्ट्रोल स्ट्रक्चर यो इटरेसनलाई हामी के भन्छौं लुपिङ पनि भन्ने काम गर्छौं लुपिङ गर्नु भनेको एउटै कुरालाई दोहोर्याई गर्ने एक्जिक्युट गर्नुपर्ने कुरा हो यदि तिमीलाई केही कुरा दोहोर्याएर गर्नु पर्यो रिपिटेडली एउटै कुरा एक्जिक्युट गरिरहनु पर्ने छ बारम्बार गर्नुपर्ने छ यो एकचोटी भन्दा बढी दुईचोटी भन्दा बढी तीनचोटी भन्दा बढी झन्झटिलो खालको टास्क हुन सक्छ क्या रिपिटेसन भनेको झन्झटिलो हुन्छ त्यही भएर के गरिन्छ त भन्दाखेरि प्रोग्रामिङमा एउटै स्टेटमेन्टलाई एक्जिक्युट गर्नको लागि बारम्बार कुनै पनि कन्डिसनको आधारमा होस् त्यो कन्डिसन मिट नहुन्जेलसम्म यदि कुनै पनि अर्को स्टेटमेन्टलाई एक्जिक्युट गराइ गरिन्छ बारम्बार एक्जिक्युट गराइन्छ भनेदेखि त्यो खालको कन्ट्रोल स्ट्रक्चरलाई चाहिँ हामी इटरेसन कन्ट्रोल स्ट्रक्चर अथवा लुपिङ कन्ट्रोल स्ट्रक्चर भन्न सक्छौं अब कस्तो कन्डिसन हुन सक्छ त भन्दाखेरि मानौ एउटा केही स्टेटमेन्ट छ
यो स्टेटमेन्ट मैले लेखिसकेँ। यहाँनेरि के लेखेको छ, मानौ स्टेटमेन्ट 1 कुनै कन्डिसन चेक गरेँ, कुनै कन्डिसन चेक गरेँ, यो कन्डिसन चेक गरिसके पछाडि यदि यो कन्डिसन ट्रू छ भनेदेखि म इन्ड गरेँ, टर्मिनेट गर्नतिर लागेँ। होइन, यो कन्डिसन फल्स छ भनेदेखि चाहिँ यो कन्डिसन के नहुन्जेलसम्म, ट्रू नहुन्जेलसम्म म फेरि अर्को कुनै स्टेटमेन्टलाई चाहिँ बारम्बार दोहोऱ्याइरहन्छु, यसलाई दोहोऱ्याइरहन्छु, यो स्टेटमेन्टलाई चाहिँ गरेको गरे गराउँछु कति बेलासम्म, जति बेलासम्म यो कन्डिसन ट्रू हुँदैन, मिट हुँदैन भनेदेखि यस्तो खालको कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ के हो त, लुपिङ कन्ट्रोल स्ट्रक्चर हो। फेरि एकचोटि भनिदिन्छु, कुनै स्टेटमेन्ट छ, एउटा केही स्टेटमेन्ट क्यारी आउट भइरहेको छ, त्यो स्टेटमेन्ट क्यारी आउट भइरहेको स्टेटमेन्ट चाहिँ के हुन्छ, कुनै कन्डिसनको आधारमा क्यारी आउट भइरहेको छ। मानौ मैले यहाँनिर केही कन्डिसन लेखेँ, यहाँ कन्डिसन छ, यहाँ स्टेटमेन्ट छ, यो स्टेटमेन्ट चाहिँ कुनै कन्डिसनको आधारमा एक्जिक्युट भइरहेको छ, अनि त्यो स्टेटमेन्ट चाहिँ यदि ट्रू हुँदाखेरि मात्रै एक्जिक्युट भइरहेको छ, फल्स हुँदाखेरि चाहिँ के भइरहेको छ, प्रोग्राम टर्मिनेसन भइरहेको छ, इन्ड भइरहेको छ भनेदेखि यो जति बेलासम्म फल्स हुँदैन त्यति बेलासम्म यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट भइरहन्छ भनेदेखि एउटा एक्जाम्पल हेरौँ। यसको एउटा एक्जाम्पल भनेको इटरेसन कन्ट्रोल स्ट्रक्चरको एउटा एक्जाम्पल के हुन सक्छ, के हुन सक्छ, एउटा भनेको तिमीलाई कुनै पनि नम्बर प्रिन्ट गर्नु पर्यो, मानौ तिमीलाई 1 देखि 100 सम्म नम्बर प्रिन्ट गर्नुपर्ने छ। एक्जाम्पल, कुनै पनि नम्बर छ, कुनै पनि एउटा प्रोब्लम छ, एउटा प्रोब्लम कस्तो छ त भन्दाखेरि प्रिन्ट नम्बर्स फ्रम 1 to 100 भन्ने प्रोब्लम छ अरे। यो 1 देखि 100 सम्म तिमीलाई प्रिन्ट गर्नु पर्यो भनेदेखि प्रिन्ट 1, प्रिन्ट 2, प्रिन्ट 3, प्रिन्ट 4 गरेर गर्दै गयो भनेदेखि त त्यो झन्झट हुन सक्छ। कहिलेकाहीँ के हुन्छ, 1 देखि 100 सम्म मात्र हैन, 1 देखि 1000 सम्म, 1 देखि 1 मिलियन सम्म प्रिन्ट गर्नुपर्ने कुरा हुन सक्छ। यो त एउटा जेनरल एक्जाम्पल हो। त्यो भनेको त टेडियस हुन्छ नि त, जहिले पनि तिमीले प्रिन्ट 1, प्रिन्ट 2, प्रिन्ट 3 भनेर गर्दै गयो भने त झन्झटिलो हुन्छ। अब त्यो झन्झट नहोस्, एउटै स्टेटमेन्टलाई चाहिँ एक्जिक्युट बारम्बार दोहोऱ्याएर एक्जिक्युट गर्न पाइयोस् भन्नको लागि, सजिलो होस् हामीलाई प्रोग्राम गर्नको लागि, सल्भ गर्नको लागि भन्नको लागि चाहिँ इटरेसन कन्ट्रोल स्ट्रक्चर अथवा लुपिङ कन्ट्रोल स्ट्रक्चरहरू चाहिँ बनाइएको हो। अब यो लुपिङ कन्ट्रोल स्ट्रक्चरको यो प्रिन्ट गर्ने फ्लो चार्ट चाहिँ कसरी बनाउन सकिन्छ त्यो कुरा हेरौँ है। सबैभन्दा सुरुमा बिगिन गर्नु पर्यो, स्टार्ट। त्यो पछाडि सेकेन्ड स्टेपमा के गर्नु पर्यो त, कुनै पनि एउटा भेरिएबल डिफाइन गर्नु पर्यो। कस्तो खालको भेरिएबल, एउटा भेरिएबल, त्यो भेरिएबललाई इनिसियलाइज गरौँ। मानौ अथवा आई भन्ने भेरिएबल छ, त्यो आई भन्ने भेरिएबललाई चाहिँ सबैभन्दा सुरुमा 1 भनेर इनिसियलाइज गरौँ। यो भनेको चाहिँ इनिसियलाइज गर्ने स्टेप हो। इनिसियलाइजेसन गर्नु भनेको कुनै पनि भेरिएबललाई सुरुमै भेल्यु प्रोभाइड गर्ने, कुनै पनि एउटा भेल्यु सुरुमै प्रोभाइड गर्ने स्टेपलाई चाहिँ हामी इनिसियलाइजेसनको स्टेप भन्छौँ। यदि अब यो स्टेपमा इनिसियलाइजेसन गरिएन भनेदेखि त्यो भेरिएबलको भेल्यु हामीले कहिले पनि चेक गर्न सक्दैनौँ। हामीले त कतिसम्म प्रिन्ट गर्नुपर्ने छ, 100 सम्म प्रिन्ट गर्नुपर्ने छ नि त। 100 सम्म प्रिन्ट गर्नको लागि कतिदेखि प्रिन्ट गर्नुपर्ने छ, 1 देखि प्रिन्ट गर्नुपर्ने छ। त्यही भएर सबैभन्दा सुरुमा के गर्ने, यो आई भन्ने भेरिएबलको भेल्यु 1 भन्ने कुरा सेटअप गर्ने, यो स्टेप एकदम महत्त्वपूर्ण छ। त्यो पछाडि अर्को स्टेप भनेको स्टार्ट गरिसके पछाडि आई भन्ने कुनै एउटा भेरिएबल थियो, त्यसलाई इनिसियलाइज गरौँ। त्यो पछाडि अब के गर्नु पर्यो, कन्डिसन चेक गर्नु पर्यो। कन्डिसन चेक गर्नपट्टि लागौँ। कस्तो कन्डिसन चेक गर्ने, अब के चेक गर्नु पर्यो त, यो आई को भेल्यु हामीलाई कतिसम्म प्रिन्ट गर्नुपर्ने छ, 100 सम्म। 100 सम्म छ भनेदेखि अब के चेक गर्नु पर्यो, यो आई को भेल्यु चाहिँ भनेर प्रिन्ट 100 भन्दा कम छ कि छैन भनेर चेक गर्नु पर्यो।
100 भन्दा कम छ अथवा 100 सँग बराबर छ भनेर चेक गरिसकेपछि के हुन्छ यदि 100 भन्दा कम छ अथवा 100 भन्दा बढी छ भने 100 सँग इक्वल छ भनेदेखि यो कन्डिसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि यसलाई प्रिन्ट गर्ने काम गर्ने हो हामीले कति बेला प्रिन्ट गर्ने जति बेला 100 भन्दा कम हुन्छ अथवा 100 सम्म इक्वल हुन्छ त्यो कन्डिसनमा मात्रै हामीले प्रिन्ट गर्ने हो नि त किनभनेदेखि हामीलाई 1 देखि 100 सम्म प्रिन्ट गर्नु छ 1 देखि 100 सम्म प्रिन्ट गर्दाखेरि 1 पनि हुन्छ 2 पनि हुन्छ 3 पनि हुन्छ 100 पनि हुन्छ यो भनेको 100 भन्दा कम पनि हो 1 भनेको 100 भन्दा कम हो 2 भनेको पनि 99 भनेको नि 100 भन्दा कम हो अनि 100 भनेको 100 सँग इक्वल हो त्यही भएर यो प्रिन्ट गराउनको लागि के गर्नुपर्छ त कन्डिसन कस्तो राख्नु पर्यो यदि I भन्ने भेरिएबल चाहिँ के 100 भन्दा कम छ कि छैन अनि इक्वल छ कि छैन त्यो कुरा चेक गर्नु पर्यो यदि यो कुरा ट्रु छ भने मात्रै के गर्ने प्रिन्ट गर्ने केलाई I भन्ने भेरिएबललाई यो हेर्दै जाउँ कसरी गर्ने हो भन्ने कुरा अब यहाँ कन्डिसन चेक गरेँ मैले if I is less than or equals to 100 भनेर चेक गर्ने यदि I चाहिँ I भन्ने भेरिएबलको भेल्यु कति सेट गरेको छौं हामीले 1 सेट गरेको छौं यदि I को भेल्यु 1 छ भनेदेखि यो बेलामा 100 भन्दा कम हो कि होइन भनेर चेक गर्नु पर्यो यदि 100 भन्दा कम छ भनेदेखि के गर्ने यदि यो कुरा ट्रु छ भनेदेखि यदि यो कुरा ट्रु छ भनेदेखि के गर्ने प्रिन्ट गर्ने केलाई प्रिन्ट गर्ने I लाई प्रिन्ट I लाई प्रिन्ट गरे त्यो पछाडी यो कुरा चाहिँ यदि फल्स छ भनेदेखि यदि यो कुरा चाहिँ फल्स छ I चाहिँ I भन्ने भेल्यु चाहिँ के छ 100 भन्दा अलरेडी ग्रेटर छ भनेदेखि के गर्ने यसलाई टर्मिनेट गर्ने इन्ड गराइदिने किनभनेदेखि हामीलाई 100 भन्दा ठुलो नम्बर प्रिन्ट गर्नुपर्ने छ त छैन नि त्यही कारणले चाहिँ हामी के गर्नुपर्छ टर्मिनेट गराइदिने हो अब यहाँ I त प्रिन्ट गरियो यहाँनेरि I को भेल्यु कति थियो यहाँनेरि I को भेल्यु कति थियो I को भेल्यु 1 थियो यहाँनेरि आउँदाखेरि कन्डिसन चेक भयो यहाँनेरि I को भेल्यु 1 छ 1 इज लेस देन अर इक्वल्स टु 100 हो भनेर चेक भयो यहाँनेरि 1 इज लेस देन अर इक्वल्स टु 100 हो भनेर चेक भयो हो भनेर भनिदिसके पछाडी यदि यो ट्रु हो भनिसके पछाडी के गरियो यसलाई प्रिन्ट गरियो यहाँनेरि कति प्रिन्ट भयो 1 प्रिन्ट हुने काम गर्यो त्यो पछाडी नेक्स्ट स्टेपमा चाहिँ के गर्ने त अब 1 मात्रै बल्ल 1 मात्रै प्रिन्ट भयो 1 मात्रै प्रिन्ट भइसके पछाडी हामीलाई त कहिले कतिसम्म पुग्नु छ 100 सम्म पुग्नु छ भनिसके पछाडी 1 मा अब फेरि 2 हुनको लागि त फेरि एड हुनु पर्यो नि त 1 एड हुनु परेको परेन I भन्ने भेरिएबल छ I भन्ने भेरिएबल भनेको अहिले 1 छ I भन्ने भेरिएबल भनेको 1 छ त्यो पछाडी यसमा फेरि 1 थपिनु परेको परेन 2 प्रिन्ट हुनको लागि त पर्यो परिसक्यो भनिसके पछाडी यो भन्दा तल्लो स्टेपमा के गर्ने त अब यो I मा चाहिँ के गर्ने यो I मा चाहिँ 1 थपिदिने काम गर्ने हो I लाई 1 ले इन्क्रिज गराउने काम हो इन्क्रिमेन्टको काम गर्छौं अब हामी I इक्वल्स यो I मा चाहिँ के गर्छौं I प्लस 1 राखिदिन्छौं यो I भन्ने भेरिएबल छ यसमा I प्लस 1 राखिदिन्छौं यहाँनेरि 1 प्रिन्ट भइसक्यो 1 प्रिन्ट भइसक्यो अब यो स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि I भन्ने भेरिएबलमा चाहिँ I को भेल्यु 1 छ प्लस अर्को 1 थपिने भयो अब यहाँनेरिबाट भेल्यु कति जाने भयो त 2 जाने भयो अब यहाँनेरि I को भेल्यु त I इक्वल्स 2 भयो अब के गर्ने अब फेरि यहाँनेरि लगेर यही कुरालाई यहाँनेरि लगेर चाहिँ चेक गर्ने
कति बेलासम्म चेक गर्ने? जति बेलासम्म आई को भ्यालु 100 सम्म पुग्दैन। 100 पुगिसके पछाडि के हुन्छ यहाँनेरि? यहाँनेरिबाट 2 गयो, सबैभन्दा सुरुमा कति आएको थियो? यहाँनेरिबाट 1 आएको थियो। सबैभन्दा सुरुमा बिगिन प्रोग्रामको बिगिन हुँदाखेरि सबैभन्दा सुरुमा यहाँबाट 1 आएको थियो। यहाँ 1 इज लेस देन अर इक्वल्स टु 100 हो भनेर चेक भयो। चेक भइसके पछाडि त्यो कन्डिसन ट्रु हुँदाखेरि प्रिन्ट टाइप भयो। आई प्रिन्ट गर्नु भनेको 1 प्रिन्ट गर्नु हो। त्यो प्रिन्ट गरिसके पछाडि यहाँनेरि फेरि अर्को स्टेपमा के भइरहेको छ? आईमा 1 थप्यो। आईमा 1 थपिनु भनेको 2 भयो। 2 यहाँनेरि गएर चेक भयो। 2 यहाँ गएर चेक भइसके पछाडि 2 इज लेस देन अर इक्वल्स टु 100 हो भनेर चेक भयो। यो कन्डिसन ट्रु भइसके पछाडि फेरि प्रिन्ट आइछ। आई को भ्यालु कति थियो? 2 थियो। 2 प्रिन्ट हुने काम गर्यो। त्यो पछाडि फेरि के भइरहेछ? आईमा 1 थपिरहेको छ। आई को भ्यालु कति छ? 2 छ। 2 मा 1 थपिसके पछाडि कति भयो? 3 हुने काम गर्यो। यहाँनेरि आई को भ्यालु अब कति भयो? 3 भयो। यो 3 चाहिँ फेरि यहाँनेरि गएर चेक हुने काम गर्छ। 3 इज लेस देन अर इक्वल्स टु 100 हो। यो ट्रु भइसके पछाडि के हुन्छ? फेरि 3 प्रिन्ट हुने काम गर्छ। फेरि यहाँनेरि यही अर्डरमा आई को भ्यालु इन्क्रिज हुँदै जान्छ। मानौ आई को भ्यालु 99 सम्म पुग्यो। यहाँनेरि आई को भ्यालु 99 पुग्यो। 99 पुगिसके पछाडि 99 इज लेस देन अर इक्वल्स टु 100 हो। ट्रु भयो। ट्रु भइसके पछाडि के भयो? 99 प्रिन्ट भयो। त्यो पछाडि आई को भ्यालु इन्क्रिज भयो र कति भयो? 100 भयो। 100 पुगिसके पछाडि यहाँनेरि फेरि चेक भयो। 100 इज लेस देन अर इक्वल्स टु 100 हो। त्यो पनि ट्रु भयो। त्यो ट्रु भइसके पछाडि फेरि कति प्रिन्ट भयो? 100 प्रिन्ट भयो। त्यो पछाडि अब लास्ट केसमा के भइरहेछ? यहाँनेरि 100 मा अब फेरि 1 ले इन्क्रिज भयो। इन्क्रिज भइसके पछाडि चाहिँ के हुन्छ त? यसको भ्यालु यो आई को भ्यालु चाहिँ कति भयो? 101 भयो। यो 101 भइसके पछाडि यहाँनेरि गएर चेक हुन्छ। 101 चेक हुन्छ। 101 चाहिँ आई भन्दा 100 भन्दा सानो अथवा इक्वल्स हो त? होइन। होइन भनिसके पछाडि के हुन्छ? यो फल्स भयो। फल्स भइसके पछाडि हाम्रो प्रोग्राम के हुन्छ? टर्मिनेट हुन्छ। यो कन्ट्रोल स्ट्रक्चरमा चाहिँ के भइरहेको छ? यो आई चाहिँ रिपिटेडली एड भइरहेको छ। यो प्रिन्ट गर्ने काम पनि रिपिटेडली भइरहेको छ। कति बेलासम्म? जति बेलासम्म आई को भ्यालु चाहिँ के हुन्छ? 100 पुग्दैन त्यति बेलासम्म यो स्टेटमेन्ट र यो स्टेटमेन्ट चाहिँ के भइरहन्छ? एक्जिक्युट भइरहन्छ भनेदेखि यो खालको कन्ट्रोल स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ? लुपिङ अथवा इटरेटिभ कन्ट्रोल स्ट्रक्चरको कुराहरू।